ल यो क्वेसन हेर्नु, एउटा फलामको 20% भाग हिलोमा हो, एउटा फलामको 20% भाग हिलोमा, हिलोमा 30% भाग पानीमा हो, कुनै एउटा फलाम छ त्यसको चाहिँ 20% भाग पानी हिलोमा छ र 30% भाग पानीमा गाडिएको छ र 10 मिटर बाहिर छ भने उक्त फलामको लम्बाइ, जम्मा लम्बाइ चाहिँ कति होला भनेर सोध्यो। ल अब यहाँ हेर्नु, म यसलाई एउटा लाइन बनाइदिन्छु, हेर्नु त 20% यसको 20% भाग चाहिँ केमा रहेछ त, हिलोमा रहेछ, हिलो, र 30% भाग चाहिँ पानीमा भने 30% भाग केमा रहेछ त, पानीमा गाडिएको रहेछ, र बाँकी 10 मिटर बाहिर छ अरे, 10 मिटर चाहिँ के छ त, बाहिर छ भन्यो, बाहिर छ भने हेर्नु त। अब यहाँलाई चाहिँ अब यसो कमन सेन्स लाउँ कि, हिलोमा 20% गाडिएको छ, पानीमा 30% छ भने हिलो र पानीमा गएर पुरै कति प्रतिशत भाग गाडिएको छ त, त्यो फलामको 50% भाग चाहिँ गाडिएको छ कि, हिलो र पानी गरेर 50% भाग गाडिएको छ र बाहिर उसको कति देखिन्छ, 10 मिटर, 50% गाडिएको छ, बाहिर 10 मिटर छ भन्नु गर्छ, यो बाहिर भएको 10 मिटर भनेको आफैमा 50% भएन त, यसरी कमन सेन्स लाउनु पऱ्यो नि त, यो 10 मिटर भनेकै 50% भयो, 10 मिटर भनेको 50% हो भने यो 50% भनेको पनि 10 मिटरै हो, त्यसै जम्मा लम्बाइ कति रहेछ, यो 10 र यो 10, 10 र 10 जोड्दा कति भयो त, 20 मिटरको लम्बाइ रहेछ त्यो फलामको हो, हिलो र पानीमा गरेर 50 मिटर गाडियो, ए 50% गाडियो र बाहिर चाहिँ 10 मिटर छ भन्नुपर्छ, बाहिर भएको 10 मिटर भनेको नि 50% हो, 50% भनेको 10 मिटर हो भने गाडिएको 50% भनेको पनि 10 मिटर भयो, 10 र 10 20 मिटर, यसरी लाउने। अब त्यस्तै यहाँ हेर्नु, एउटा टी सर्ट, यो कपडा सुक्ने सम्बन्धी क्वेसन छ, यो सामान्य रूपमा आइरहेको छ यो क्वेसन, 150 टी सर्ट सुक्नको लागि 75 मिनट लाग्छ अरे, तपाईँले 150 टी सर्ट धोएर सुकाउनु भयो भने त्यो 150 टी सर्ट सुक्नको लागि 75 मिनट लाग्छ भने 50 टी सर्ट सुक्नको लागि कति समय लाग्छ भनेर दियो। यहाँ 150 एक 1050 राखेर त्यो 75 भए पनि सुक्ने समय त एउटै हो नि त, एउटा टी सर्टलाई जति समयमा लाएर सुक्छ त्यही समयमा त लाखौँ करोडौँ टी सर्टहरू एकैचोटि सुक्छ नि, त्यही ठाउँमा सुकाउने हो नि, सुक्छ सुक्दैन, सुक्छ, त्यो भावनाले यसरी यो कपडा धोएर सुकाउने भनेको जति भनेको छ नि, 150 जति मिनट लाग्छ यो पनि एउटै हुन्छ कि, 150 सुक्नलाई जति मिनट लाग्छ 50 सुक्नु पनि त्यति नै मिनट लाग्छ भने एन्सर कति हुनुभयो त, 75 मिनट नै हुने भयो।